हो, तपाईँहरूको यस्तो कमेन्टले मलाई हौसला प्रदान गर्छ। वास्तवमा भन्यो भने तपाईँहरूले नै हो कि हौसला प्रदान गर्ने भनेको। जो नर्मली साथी सर्कल व्यापार व्यवसायतिर हुनुहुन्छ मेरो, कुनै पनि एउटा साथीले त्यो भन्नु नेपालमा गएर तपाईँले लगानी गर्नुहोस्, नेपालमा पनि केही गर्नुपर्छ भनेर कहिले पनि हौसला दिनुहुन्न क्या। उहाँले भन्नुहुन्छ जो तपाईँले विदेशमा गरिरहनु भएको छ त्यसलाई बढाउनुहोस्, तर नेपालतिर तपाईँले इन्भेस्ट गर्नुभयो भने डुब्नुहुन्छ भन्नुहुन्छ। अब कतिखेर लाग्छ पनि यार, हुने पनि हो, डुबिन्छ क्या त्यो पनि लाग्छ फेरि। तर भनिन्छ नि अरूको सुन्नुहोस् तर आफ्नो मनको गर्नुहोस्, त्यही गरेर हो। आफू जो ठाउँमा जन्मिएको छ त्यसलाई पनि केही दिउँ भन्ने कुरा हो। भोलिको दिनमा कसले के देखाएको छ र? अहिले 10:40 गएको छ, 10:41 के हुन्छ कसलाई के थाहा छ र? भोलिको कुरा त्यो दैव जानुन्। बाँकी तपाईँले जसरी सजेसन दिइरहनु भएको छ यो नै मेरो लागि एउटा पावर हो क्या। अहिले जो अगाडि भिडियो बनाएको छु त्यसमा नर्मल्ली 300 कमेन्टहरू भएको छ, फेसबुक, युट्युब, टिकटक गरेर। कुनै पनि एउटा त्यस्तो कमेन्ट आएको छ जसले मलाई डिमोटिभेट गरोस्। हरेक कमेन्टहरू त्यो एउटा ऊर्जा भर्ने टाइपको छ। त्यसकारण सम्पूर्णलाई धन्यवाद। यस्तै हौसला दिँदै गर्नुहोस्। जय नेपाल।